आज चाहिँ हामीले के गर्छौँ त फ्रकको चाहिँ सिस्टम्सहरू चाहिँ सुरु गर्छौँ र सिस्टमहरू सुरु गर्दा सबभन्दा सुरुमा चाहिँ हामी कहाँबाट जान्छौँ त भन्दाखेरि रेस्पिरेटरी सिस्टमबाट जान्छौँ है त रेस्पिरेटरी सिस्टमबाट जान्छौँ र रेस्पिरेटरी सिस्टमबाट जाँदै गर्दा सबभन्दा फर्स्टमा हामीले थाहा हुनुपर्ने कुरा चाहिँ यो हो है त के सोच त हामीलाई रेस्पिरेटरी सिस्टम इज डिराइभ फ्रम भनेर सोध्यो केबाट डिराइभ भयो त इक्टोडर्म हो कि मेजोडर्म हो कि इन्डोडर्म हो हामीलाई थाहा छ कोडाटाहरू के ट्रिपल प्लास्टिक हुन्छ नि 3 जम्स लेयर हुन्छ होइन भनेपछि फ्रक पनि के हो त ट्रिपल प्लास्टिक नै हो यसमा 3 जम लेयर छ होइन अब यसमा रेस्पिरेटरी सिस्टम चाहिँ इक्टोडर्मबाट बनेको कि मेजोडर्मबाट बनेको हो कि इन्डोडर्मबाट बनेको हो त भन्दाखेरि द करेक्ट एन्सर इज के हो त इन्डोडर्म हो के हो इन्डोडर्म भनेको केही छ इन्डोडर्म चाहिँ सरी रेस्पिरेटरी सिस्टम चाहिँ केबाट बनेको हो त इन्डोडर्मबाट बनेको अब यो इन्डोडर्मबाट बनेको के हो त भनेर थाहा हुनलाई के हामीलाई जस्तो अरू कुराहरू पनि बनेको हुन्छ त्यो के बनेको हो त भनेर तिमीलाई थाहा हुनको लागि तिमीले एउटा के सम्झिन सक्छौ एउटा यो न्युमेरिक सम्झ्यौ के रेडी थियो भनेर सम्झ्यौ के रेडी थियो के थियो रेडी थियो को रेडी थियो म रेडी मेरो भाइ रेडी थियो भनेर सम्झ्यौ जसरी सम्झिनु हुन्छ त्यसरी सम्झ्यौ ठिक छ रेडी थियोको आरबाट के हो त अब यसलाई ब्रेकडाउन गरौँ आरबाट रेस्पिरेटरी सिस्टम के हो आरबाट रेस्पिरेटरी सिस्टम ठिक छ ईबाट के हो त ईबाट युस्टाचिएन युस्टाचियन ट्युब ठिक छ एबाट के हो त आरबाट रेस्पिरेटरी सिस्टम ईबाट युस्टाचियन ट्युब एबाट अडिटरी ट्युब डीवाईबाट चाहिँ के त भन्दाखेरि एउटा डाइजेस्टिभ सिस्टम एन्ड डाइजेस्टिभ ग्ल्यान्ड एक्सेप्ट के त भन्दाखेरि सेलिभरी ग्ल्यान्ड एक्सेप्ट सेलिभरी ग्ल्यान्ड हो तर यो फ्रगमा चाहिँ यो सेलिभरी ग्ल्यान्ड जुन छ नि फ्रगमा चाहिँ के हुन्छ त यो सेलिभरी ग्ल्यान्ड के हुन्छ त एब्सेन्ट इन फ्रगमा चाहिँ एब्सेन्ट हुन्छ ठिक छ तर पनि योबाट चाहिँ बनेको होइन भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो केबाट बनेको हो त भन्दाखेरि यो चाहिँ केबाट बनेको इक्टोडर्मबाट बनेको हो यो केबाट सेलिभरी ग्ल्यान्ड चाहिँ इक्टोडर्म हो है यो यसमा पनि हामी आउँछौँ पछि कुरा गर्दै जाँदा आउँदै जान्छ आत्तिनु पर्दैन र त्यस्तै टिएचवाई थाईबाट के सम्झिने त थाईबाट थाइरोइड होइन अनि थाइमस र अर्को थाई केमा छ त प्याराथाइरोइड र यसरी यसै केही कुरा तिमीले यस्तो गोलो देख्यौ भने हामीले यसलाई के भन्छौँ त सिस्ट भन्छौँ हो सिस्ट भन्छौँ द्याट इज ओबाट सिस्ट अर के अरे सिस्ट अर ब्ल्याडर युरिनरी ब्ल्याडर र अर्को चाहिँ के हुन्छ त कोलसिस्ट भन्ने हुन्छ के हुन्छ अर्को कोलसिस्ट भन्ने हुन्छ जसले हामीले के भन्छौँ त गल ब्ल्याडर भन्छौँ ठिक छ यो युरिनरी ब्ल्याडर यो गल ब्ल्याडर यिनी यति कुरा चाहिँ केबाट बनेका हुन् त यति कुरा चाहिँ केबाट बनेका हुन् इन्डोडर्मबाट बनेका हुन् ठिक छ क्विक रिभिजन गर्नको लागि रेस्पिरेटरी सिस्टम केबाट बनेको रहेछ इन्डोडर्मबाट होइन केबाट बनेको रहेछ इन्डोडर्मबाट बनेको रहेछ ठिक छ केबाट बनेको रहेछ इन्डोडर्मबाट बनेको रहेछ र इन्डोडर्मबाट बनेका कुराहरू के हुन् त भनेर सम्झाउनलाई हामीले के गर्ने त रेडी थियो भन्ने के थियो मेरो भाइ रेडी थियो कहाँ अब जेको लागि भयो नि जस्तोको लागि भयो नि रेडी थियो को थियो मेरो भाइ रेडी थियोलाई अब ब्रेकडाउन गरौँ आरबाट के हो रेस्पिरेटरी सिस्टम ईबाट युस्टाचियन ट्युब एबाट अडिटरी ट्युब डिवाईबाट डाइजेस्टिभ सिस्टम एन्ड डाइजेस्टिभ ग्ल्यान्ड एक्सेप्ट के त सेलिभरी ग्ल्यान्ड एक त फ्रगमा एब्सेन्ट हुने अर्को के हुने त यो इक्टोडर्मबाट बनेको हुने होइन ठिक छ इक्टोडर्मले बनाएको हुने त्यस्तै थाईबाट के त भन्दाखेरि थाइरोइड थाइमस र प्याराथाइरोइड र ओ भन्ने बित्तिकै हामीले के सम्झिने सिस्ट अथवा ब्ल्याडर र अर्को कोलसिस्ट जसले हामीले के भन्ने गोल ब्ल्याडर भनेपछि के त हुन्छ त रेस्पिरेटरी सिस्टम युस्टाचियन ट्युब अडिटरी ट्युब डाइजेस्टिभ सिस्टम एन्ड डाइजेस्टिभ ग्ल्यान्ड एक्सेप्ट सेलिभरी ग्ल्यान्ड थाइरोइड थाइमस र प्याराथाइरोइड युरिनरी ब्ल्याडर एन्ड गल ब्ल्याडर दिस अल आर द डेरिभेटिभ्स अफ के त दिस अल आर डिराइभ्ड फ्रम के त भन्दाखेरि केबाट डिराइभ भयो इन्डोडर्मबाट ठिक छ अब हामी चाहिँ यसपछिको कुरा गरौँ अब रेस्पिरेसन होइन मोड अफ रेस्पिरेसन मोड अफ
रेस्पिरेसन होइन, मोड अफ रेस्पिरेसन कति मोड्सको रेस्पिरेसन चाहिँ उमा हुन्छ त भन्ने कुरा है। ठिक छ, एउटा छ सबभन्दा फर्स्टमा छ के त भन्दाखेरि क्युटानियस रेस्पिरेसन, क्युटानियस रेस्पिरेसन। र अर्को छ के त बकोफेरेन्जियल, बकोफेरेन्जियल रेस्पिरेसन। र लास्ट वान इज पल्मोनरी रेस्पिरेसन। गरेर यसरी थ्री मोड्स अफ थ्री टाइप्स अफ रेस्पिरेसन चाहिँ हामीले फ्रगमा देख्न सक्छौँ। अब यो क्युटानियस रेस्पिरेसन भनेको कस्तो हो त? क्युटानियस रेस्पिरेसन भनेको बाई स्किन होइन, यदि स्किनबाट रेस्पिरेसन हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? क्युटानियस रेस्पिरेसन भन्छौँ। बकोफेरेन्जियल रेस्पिरेसन भनेको के हो त? बाई द लाइनिङ अफ बकल क्याभिटी होइन, बकल क्याभिटीमा हुँदै गरेको लाइनिङबाट रेस्पिरेसन हुन्छ भने त्यसलाई हामीले बकोफेरेन्जियल रेस्पिरेसन भन्छौँ। र यदि चाहिँ लङ्सबाट हुन्छ भने त्यसलाई हामीले के भन्छौँ त लङ्सबाट हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? पल्मोनरी रेस्पिरेसन भन्छौँ। ठिक छ, ल अब सुरु गरौँ हामीले के त भन्दाखेरि क्युटानियस रेस्पिरेसनबाट जाऊँ है त। कहाँबाट जाऊँ? क्युटानियस रेस्पिरेसनबाट जाऊँ। कहाँबाट जाऊँ अरे हामी? क्युटानियस रेस्पिरेसन नम्बर 1 मा लेखौँ के त? क्युटानियस रेस्पिरेसन। ठिक छ, क्युटानियस रेस्पिरेसन भनेको के है छ? रेस्पिरेसन थ्रु स्किन होइन, थ्रु स्किन विथ द हेल्प अफ स्किन, जस्तो भने नि होइन, स्किनबाट हुने हो। ठिक छ, र यसको लागि एउटा कन्डिसन चाहिन्छ होइन, स्किनबाट त हुने हो। स्किनबाट हुनको लागि के हुनुपर्छ त भन्दाखेरि स्किन मस्ट बी के हुनुपर्छ? स्किन मस्ट बी मोइस्ट हुन पऱ्यो, थिन हुन पऱ्यो, एन्ड के हुन पऱ्यो त? मोइस्ट हुन पऱ्यो, थिन हुन पऱ्यो, एन्ड एक्जोस्केलेटन चाहिँ के हुन पऱ्यो? एब्सेन्ट। SKELETON एक्जोस्केलेटन एब्सेन्ट। यो एक्जोस्केलेटन फ्रगमा एक्जोस्केलेटन एब्सेन्ट हुनुको मेन कारण नै के हो त? यही मस्ट पार्ट अफ चाहिँ स्किन रेस्पिरेसन हुन्छ के अरे। त्यही भएर त्यसको कारणले चाहिँ के हुन्छ त भन्दाखेरि यदि बाहिर समथिङ एक्सटर्नल फिचर्सहरू केही भइदियो भने त स्किनबाट डाइरेक्ट एक्सचेन्ज अफ ग्यासेस चाहिँ के हुन्छ? रप्चर हुन्छ, भनेको त्यहाँ राम्ररी ग्यासेस एक्सचेन्ज चाहिँ हुन सक्दैन, जसको कारणले राम्ररी क्युटानियस रेस्पिरेसन हुन सक्दैन। सो त्यही भएर चाहिँ यो नहोस् भन्नको लागि चाहिँ टु प्रिभेन्ट दिस देयर इज द एब्सेन्स अफ एक्जोस्केलेटन। एक्जोस्केलेटनको एब्सेन्सले पनि केमा हेल्प गर्यो त भन्दाखेरि रेडिली केमै हेल्प गर्यो त? रेस्पिरेसन, क्युटानियस रेस्पिरेसनमै हेल्प गर्यो। र त्यसपछि मैले एउटा यहाँ पहिला लेखाएको थिएँ यसरी क्युटानियस रेस्पिरेसन हुन्छ। अब यदि हामीले यही व्याक्सिङ गरिदिउँ, पहिला नि भनेको कुरा हो, व्याक्सिङ अफ स्किन इन फ्रग, यसले केमा रिजल्ट गर्छ त? यसले के रिजल्ट गर्छ त? डाई अथवा डेथ अफ फ्रग ड्यु टु के? एस्फाइजिया। भनेको के हुन्छ त? सास प्रश्वास बन्द भएर के हुन्छ? फ्रग मर्छ। के हुन्छ? फ्रग चाहिँ मर्छ। ठिक छ, अब यो क्युटानियस रेस्पिरेसन हुन्छ नि, यो क्युटानियस रेस्पिरेसन केबाट हुन्छ त भन्दाखेरि बाई द प्रोसेस अफ अकर्स, यस्तो गरौँ न, अकर्स बाई द प्रोसेस अफ डिफ्युजन। के हुन्छ अरे? OCCURS, अकर्स बाई द प्रोसेस अफ डिफ्युजन। के को कारणले हुन्छ? डिफ्युजन अफ ग्यासबाट चाहिँ के हुन्छ त? डिफ्युजन अफ ग्यासको प्रोसेसले चाहिँ के हुन्छ? क्युटानियस रेस्पिरेसन हुन्छ। खास हुने कस्तो हो त भन्दाखेरि यो के हुन्छ त? यसको जुन यो फ्रगको यो स्किन हो होइन, मानव आउटरमोस्ट स्किन यही हो, यो चाहिँ के हुन्छ? एकदम हाइली भास्कुलर हुन्छ। के हुन्छ अरे? हाइली भास्कुलर हुन्छ अरे। के हुन्छ अरे? हाइली भास्कुलर हुन्छ भनेपछि ब्लड क्यापिलरिज, ब्लड भेन्सहरू यहाँ छन् होइन, यो स्किन लेयरमा मजाले बाहिर नै छन्। ठिक छ, के हुन्छ त भन्दाखेरि यहाँबाट यता बाहिरपट्टि के हुन्छ त? बाहिरपट्टिको जुन यो अक्सिजन ग्यास छ, यो O2 यहाँ डिफ्युज हुन्छ। के कारणले डिफ्युज हुन्छ त भन्दाखेरि बाहिरको भन्दा यहाँको प्रेसर चाहिँ थोरै हुन्छ, तर अलवेज ग्यास चाहिँ के हुन्छ त? सधैँ हाई प्रेसरदेखि कता जान्छ? लो प्रेसरतिर जान्छ। र यहाँ बाहिर हुँदै गरेको O2 भित्र जान्छ, अथवा के हुन्छ त? यो के हुन्छ हेर है, यहाँ के हुन्छ त? यसरी वाटर हुन्छ कि, यहाँ के हुन्छ? वाटर हुन्छ, H2O हुन्छ। ठिक छ नि, स्किनमा त के छ? मोइस्ट छ,
मोइस्चर भनेपछि वाटर, यो बाहिर हुँदै गरेको यो अक्सिजन यो वाटरमा के हुन्छ डिजल्भ हुन्छ, के हुन्छ अरे यो अक्सिजन चाहिँ वाटरमा डिजल्भ हुन्छ र अब यो वाटरमा डिजल्भ भइसकेपछि के हुन्छ त यो वाटरमा डिजल्भ हुन्छ र यो अक्सिजन अब कहाँ सप्लाई हुन्छ भित्र ब्लड क्यापिलरिजहरूमा ब्लड आर्टरिज अब के अरे भेन्सहरूमा चाहिँ के हुन्छ त के हुन्छ त यो ट्रान्सफर हुन्छ, ठिक छ नि, ठिक छ। यसरी के पनि भयो त्यहाँ भित्र हुँदै गरेको सरी यहाँ बाहिर हुँदै गरेको अक्सिजन वाटरसित कम्बाइन भएर ब्लडमा डिपोजिट हुन्छ र ब्लडमा हुँदै गरेको जुन यो CO2 छ यो पनि सेम प्रोसेसबाट के हुन्छ बाहिर एक्सपेल्ड आउट हुन्छ। यसरी चाहिँ के हुन्छ एक्सचेन्ज अफ ग्यास अकर हुन्छ केमा त यसरी चाहिँ एक्सचेन्ज अफ ग्यास हुन्छ केमा हुन्छ फ्रगमा हुन्छ बाई द प्रोसेस अफ डिफ्युजन। यो कुरा चाहिँ थाहा हुनु पऱ्यो कस्तो हो नि अक्सिजन बाहिर हुँदै गरेको अक्सिजन वाटरसित डिजल्भ हुने अनि त्यो चाहिँ ब्लडमा मिसिने र ब्लडमा हुँदै गरेको के त CO2 सेम प्रोसेसबाट बाहिर एक्सपेल्ड आउट हुने, यसलाई हामीले के भन्ने त यही प्रोसेसलाई डिफ्युजन भन्ने। र यति गरिसकेपछि के हुन्छ क्युटानियस रेस्पिरेसन सकिन्छ। यो क्युटानियस रेस्पिरेसन जुन छ नि यो भनेको के हो त मोस्ट पर्फर्मड मोड अफ रेस्पिरेसन हो। के हो त मोस्ट पर्फर्मड मोड अफ रेस्पिरेसन इन फ्रग है त। र कति हुन्छ एबाउट 70% हुन्छ भन्छौँ के भन्छौँ अलमोस्ट 70% चाहिँ के हुन्छ त यो नै हुन्छ के हुन्छ एबाउट 70% त के नै हुन्छ क्युटानियस रेस्पिरेसन नै हुन्छ। र यो कति बेला हुन्छ त कति बेला हुन्छ नर्मल्ली पानीमा हुँदा होइन ओन वाटरमा हुँदा, ठिक छ। र अर्को कस्तो बेलामा एस्टिभेसन होइन कस्तो बेलामा वाटरको बेलामा वाटरमा हुँदै गर्दा एस्टिभेसनको बेलामा हाइबरनेसनको बेलामा जति बेला चाहिँ धेरै एनर्जी चाहिन्न होइन ठिक्क भए पुग्छ त्यति बेलामा त्यो हरेक पोसिबल कन्डिसनमा चाहिँ अहिले के गर्न खोज्छ क्युटानियस रेस्पिरेसन नै गर्न खोज्छ। भनेपछि क्युटानियस रेस्पिरेसन भनेको के है त रेस्पिरेसन बाई स्किन है छ, ठिक छ। अनि स्किनबाट हुनको लागि चाहिँ स्किन के हुन पर्दो रहेछ मोइस्ट हुन पर्दो रहेछ, थिन हुन पर्दो रहेछ र अर्को के पनि हुन पर्दो रहेछ एन्ड भास्कुलर पनि हुन पर्दो रहेछ हाइली सप्लाइड विथ ब्लड भेसल्स के, ठिक छ नि। र एक्जोस्केलेटन चाहिँ के हुन पर्ने एक्जोस्केलेटन चाहिँ के हुने एब्सेन्ट हुने होइन। अनि यदि चाहिँ यसको स्किनलाई चाहिँ व्याक्सिङ गरिदियो भने मर्ने होइन फ्रग चाहिँ मर्ने के को कारणले एस्पाइजियाको कारणले मर्ने। एस्पाइजिया भनेको के त एउटा टाइप अफ डिजिज नै हो। के हुन्छ यसमा चाहिँ श्वास प्रश्वास के हुन्छ बन्द हुन्छ। डिजिज भन्दा नि एक्सटर्नल फिचर नै एक्सटर्नल क्यारेक्टर नै भयो भनेको बाहिरबाट कसैले चाहिँ हामीले बाहिरबाट व्याक्सिङ गरिदिउँ भने अब त्यसले सास फेर्न सक्दैन र के गर्छ मर्छ। त्यस्तै र यो क्युटानियस रेस्पिरेसन चाहिँ कसरी हुँदो रहेछ त भन्दाखेरि बाई द प्रोसेस अफ के त बाई द प्रोसेस अफ डिफ्युजन डिफ्युजन हुँदै गर्दा कस्तो बाहिरको वाटर पानीमा डिजल्भ हुने र त्यो चाहिँ तल ब्लडमा डिजल्भ हुने र सेम प्रोसेसबाट CO2 बाहिर एक्सपेल्ड आउट हुने, ठिक छ। यो प्रोसेसलाई हामीले डिफ्युजन भन्छौँ। अक्सिजन भित्र जान्छ कार्बन डाइअक्साइड बाहिर एक्सपेल्ड आउट हुन्छ होइन। र यो चाहिँ के हुन्छ मोस्ट पर्फर्मड मोड अफ रेस्पिरेसन नै के हो त क्युटानियस रेस्पिरेसन हो। अलमोस्ट 70% हुन्छ कति हुन्छ अरे अलमोस्ट 70% जति त हुँदो रहेछ भनेपछि। र यो कति बेला हुन्छ वाटरमा हुँदै गर्दा एस्टिभेसनको बेलामा हाइबरनेसनको बेलामा होइन र मोइस्ट प्लेसेसहरूको बेलामा जहाँ जे जति पोसिबल कन्डिसन जति सबैमा के हुन्छ क्युटानियस रेस्पिरेसन हुन्छ। सिम्पली भन्दै गर्दा जहाँ पनि क्युटानियस रेस्पिरेसन हुन्छ भन्ने कुरै सकिन्छ। अब हामी जाम अर्को मोड अफ रेस्पिरेसन केमा जाम त अब हामी जाम अर्को मोड अफ रेस्पिरेसन नम्बर 2 द्याट इज के त बकोफेरेन्जियल रेस्पिरेसन के त बकोफेरेन्जियल रेस्पिरेसन। यसमा कहाँ केबाट हुन्छ त यसमा रेस्पिरेसन के हुन्छ कहाँ कताबाट हुन्छ कसरी हुन्छ त भन्ने कुरा अब हामीले गर्दा पनि थ्रु द लाइनिङ अफ बकल क्याभिटी, ठिक छ। बकोफेरेन्जियल चेम्बर भन्ने भयो बकोफेरेन्जियल क्याभिटी चाहिँ भन्ने नि बकल क्याभिटी भन्ने नि अरू के त बकोफेरेन्जियल चेम्बर, ठिक छ। र यति बेला के हुन्छ त यसको के हुन्छ नोजिस्ट्रिल्स जुन छ यो नोजिस्ट्रिल्स चाहिँ के हुन्छ ओपन हुन्छ भने माउथ एन्ड के त माउथ र जुन लङ्ससम्म
लङसम्म हावा लैजाने एयर लैजाने काम गर्ने पाइपलाई हामीले के भन्छौँ ग्लोटिड्स के ग्लोटिड्स विन्ड पाइप के ग्लोटिड्स माउथ र ग्लोटिड्स चाहिँ के हुन्छ क्लोज्ड हुन्छ क्लोज हुन्छ ठिक छ नि र यो कसरी हुन्छ त भन्नुभन्दा अगाडि एउटा कुरा हामीले यहाँ जानिराखौँ यहाँ चाहिँ केही बोन्सहरू को कुरा हुन्छ कि यहाँ माउथ चाहिँ के हुन्छ माउथ र क्लोज हुन्छ र यति बेला यसमा इन्भल्भ हुँदै गरेको बोन्सहरू के हुन् त भन्दाखेरि एउटा हो हायोइड बोन होइन यसमा इन्भल्भ हुँदै गरेको बोन्सहरू के हो एउटा हायोइड बोन अर्को के हो त प्रिम्याक्जिला र अर्को के हो त मेन्टोमेकालियन बोन भनेर यिनी 3 टाइप्स अफ बोन चाहिँ के हुन्छन् इन्भल्भ हुन्छन् इन के त बकोफेरेन्जियल रेस्पिरेसनमा यो 3 टाइप्सको बोन चाहिँ के हो नि इन्भल्भ हुने अब यो बकोफेरेन्जियल रेस्पिरेसन चाहिँ हुन्छ कसरी त भन्ने कुरा चाहिँ थाहा हुन पर्यो है सबभन्दा सुरुमा त के हुन्छ अरे होइन प्रोसेसको कुरा गरौँ न यो हुन्छ कसरी भन्दाखेरि सबभन्दा सुरुमा कसरी हुन्छ अरे त भन्दाखेरि यो सबभन्दा सुरुमा चाहिँ बाहिरबाट एयर भयो नि एक्सटर्नल एयर ठिक छ एक्सटर्नल एयर यहाँ के हुन्छ त भन्दाखेरि यो फ्रगमा के हुन्छ त भन्दाखेरि यो यदि फ्रगको हेड हो भने ठिक छ यसरी यहाँनिर चाहिँ के हुन्छ त के हुन्छ यो यसरी हाइवेड बोन हुन्छ ठिक छ यसरी हाइवेड बोन हुन्छ ठिक छ नि अनि यहाँ माथि यहाँनिर चाहिँ के हुन्छ त यहाँनिर के हुन्छ पिरियोडिक हुन्छ पेट्रिक हुन्छ र यहाँनिर के यहाँ के हुन्छ स्टर्नम हुन्छ यहाँ के हुन्छ स्टर्नम हुन्छ यहाँनिर के हुन्छ स्टर्नम र यो पिरियोडिक र हाइड बोनलाई जोड्ने एउटा मसल हुन्छ यसरी यहाँ हाइड बोन र पिरियोडिकलाई जोड्ने एउटा मसल हुन्छ यो मसलको नाम के त भन्दाखेरि पेट्रिक मसल हो यो पेट्रिक मसल हो कि यो पेट्रोहाइल मसल ठिक छ यो के भन्नुभयो त यो पेट्रिक र हाइड बोनलाई जोड्ने जुन मसल छ यो मसलको नाम के त पेट्रोहाइल मसल के अरे पेट्रोहाइल मसल यो मसलको नाम के त पेट्रोहाइल मसल त्यस्तै यो स्टर्नम र हाइड बोनलाई जोड्ने यहाँ अर्को मसल हुन्छ यो मसलको नाम के त भन्दाखेरि स्टेर्नोहाइल स्टेर्नोहाइल मसल अब यहाँ के हुन्छ त होइन अब यो रेस्पिरेसन चाहिँ कसरी हुन्छ त भन्ने कुरा चाहिँ थाहा पाऊँ सबभन्दा सुरुमा के हुन्छ त सबभन्दा यो बाहिरको एक्सटर्नल एयर भइहाल्यो होइन के हुन्छ त बाहिर एयर छँदैछ सबभन्दा सुरुमा के हुन्छ त कन्ट्र्याक्सन अफ स्टर्नोहाइल मसल सबभन्दा सुरुमा के हुन्छ त कन्ट्र्याक्सन अफ स्टेर्नोहाइल स्टेर्नोहाइल मसल ठिक छ सबभन्दा सुरुमा कन्ट्र्याक्सन अफ स्टेर्नोहाइल मसल यो स्टेर्नोहाइल मसल चाहिँ अब यो स्टेर्नोहाइल मसल कन्ट्र्याक्ट भयो खुम्चियो भने के हुन्छ यसको लोअर चाहिँ यसरी अलिकति तल सर्छ कि यसरी के हुन्छ लोवर्स डाउन हुन्छ अलिकति तल सर्छ भनेपछि के हुने भयो त अब यो बकल क्याभिटीको एरिया धेरै हुने भयो हामीलाई के थाहा छ प्रेसर भनेको फोर्स बाई एरिया हो यदि एरिया बढ्यो भने के हुन्छ प्रेसर घट्छ अब भित्र प्रेसर थोरै छ बाहिरको भन्दा भित्र प्रेसर थोरै भएपछि यहाँ नोज स्ट्रेचबाट के हुन्छ त यो हाम्रो के नोज स्ट्रेच त के छ हाम्रो ओपन छ यहाँबाट चाहिँ एयर भित्र जान्छ के हुन्छ यहाँ एयर चाहिँ अब भित्र जान्छ स्टेर्नोहाइल मसल कन्ट्र्याक्ट भएपछि के हुन्छ त फ्लोर अफ बकल क्याभिटी अफ BUCCL बकल CAVIT क्याभिटी लोवर्स डाउन तल झर्छ ठिक छ
अनि त्यस तल झरिसकेपछि के हुन्छ त एरिया बकल क्याभिटी एरिया अफ बकल क्याभिटी इन्क्रिजेज एयर र के हुन्छ त एयर enters inside the buccal cavity inside the buccal cavity after passing through external and internal areas. Yes. ठिक छ। त्यसपछि के हुन्छ त होइन अब उताभित्र छिरो अब यसपछि के हुन्छ त ग्यास एक्सचेन्ज हुन्छ के हुन्छ अरे ग्यास एक्सचेन्ज अकर्स के हुन्छ अब एक्सचेन्ज ग्यास एक्सचेन्ज अकर्स ठिक छ। अब ग्यास एक्सचेन्ज भइसकेपछि अब यसपछि अर्को स्टेप के हुन्छ त अब राइजिङ अफ FLOR फ्लोर by the contraction of के पेट्रोहाइल मसल PETR पेट्रोहाइल मसल अब चाहिँ के हुन्छ यो पेट्रोहाइल मसल कन्ट्र्याक्ट हुन्छ भनेपछि यो चाहिँ अब के हुन्छ अलिकति माथि रेज अप हुन्छ ठिक छ। अलिकति माथि रेज अप भइसकेपछि के हुन्छ त अलिकति माथि रेज अप हुन्छ ठिक छ। अब अलिकति माथि रेज अप भइसकेपछि के हुन्छ त अब के हुन्छ त भन्दाखेरि एरिया घट्छ एरिया अफ बकल क्याभिटी डिक्रिजेज र त्यसपछि के हुन्छ त एयर inside the buccal cavity is expelled out through के त nostrils or external ears ठिक छ। यसरी चाहिँ के हुन्छ त बक्कोफेरेन्जियल रेस्पिरेसन चाहिँ के हुन्छ सकिन्छ। सबभन्दा सुरुमा चाहिँ के हुन्छ त सबभन्दा सुरुमा के हुन्छ यसरी सबभन्दा सुरुमा कन्ट्र्याक्सन अफ स्टेर्नोहाइल मसल सबभन्दा सुरुमा स्टेर्नोहाइल मसल के हुन्छ त कन्ट्र्याक्ट हुन्छ ठिक छ। के हुन्छ सबभन्दा सुरुमा त स्टेर्नोहाइल मसल के हुन्छ कन्ट्र्याक्ट हुन्छ खुम्चिन्छ। स्टेर्नोहाइल मसल खुम्चिसकेपछि के हुन्छ त भन्दाखेरि स्टेर्नोहाइल मसल भनेपछि फ्लोर यो जुन बकल क्याभिटीको फ्लोर छ यो लोवर्स डाउन हुन्छ र त्यसपछि के हुन्छ लोवर अलिकति तल गएपछि यहाँभित्रको एरिया बढ्छ एरिया भइसकेपछि प्रेसर घट्छ ग्यास जहिले पनि हाई प्रेसरबाट लो प्रेसरतिर मुभ गर्छ भनेपछि अब के हुन्छ त एयर इनसाइड द बकोफेरेन्जियल क्याभिटी आफ्टर पासिङ थ्रु एक्सटर्नल एन्ड इन्टर्नल एरियाज ठिक छ। र त्यसपछि के हुन्छ त ग्यास एक्सचेन्ज अकर्स इन लाइनिङ अफ बकोफेरेन्जियल क्याभिटी के हुन्छ त त्यसपछि ग्यास एक्सचेन्ज हुन्छ त्यसपछि राइजिङ अफ फ्लोर बाई द कन्ट्राक्सन अफ स्टेर्नोहाइल मसल अब के हुन्छ पेट्रोहाइल मसल के हुन्छ त कन्ट्राक्सन हुन्छ र फ्लोर अब माथि जान्छ एरिया घट्छ प्रेसर बढ्छ र भित्रको के हुन्छ एरिया घट्छ र भित्रको एयर जति सबै के हुन्छ बाहिर निस्किन्छ कहाँबाट नोस्ट्रिल्स अर एक्सटर्नल न्युरोसबाट भनेर यसरी चाहिँ यो चाहिँ यति चाहिँ थाहा हुनु पऱ्यो। कति थाहा हुनु पऱ्यो यति कुरा चाहिँ थाहा हुन पऱ्यो। अब हामी कुरा गर्छौँ के त भन्दाखेरि हाम्रो लास्ट टपिक फर रेस्पिरेसन द्याट इज के हो त 3 नम्बरमा पल्मोनरी रेस्पिरेसन। कस्तो टाइपको रेस्पिरेसन पल्मोनरी रेस्पिरेसन। र तिमीलाई यो सोधिहाल्यो भने कहिले यो जुन छ नि बकोफेरेन्जियल रेस्पिरेसन यो एकदम रेस्टको बेलामा हुन्छ है यो लेखेर त कतै This OCCURS occurs mainly when the FRG frog is when the frog there is low oxygen demand अक्सिजन डिमान्ड चाहिँ एकदम कम भएको इक्जाम्पलको लागि केमा त भन्दाखेरि रेस्टिङ हैन रेस्टिङ अन ल्यान्ड
रेस्टिङ, FLOATING फ्लोटिङ, यिनी कुरामा चाहिँ के हुन्छ त अक्सिजन डिमान्ड एकदम थोरै हुन्छ। त्यही भएर यस्तो बेलामा चाहिँ कुन मोड अफ रेस्पिरेसन गर्छ फ्रगले? बकोफेरेन्जियल मोड अफ रेस्पिरेसन गर्छ। कुन गर्छ अरे? बकोफेरेन्जियल मोड अफ रेस्पिरेसन। ठिक छ। अब जान्छौँ हामी केमा त? अब हामी जान्छौँ पल्मोनरी रेस्पिरेसन। कहाँ त? पल्मोनरी रेस्पिरेसन। ठिक छ। रेस्पिरेसनमा अब कुरा के छ त भन्दाखेरि पल्मोनरी रेस्पिरेसन भनेको के हो त? रेस्पिरेसन बाई लङ्स हो नि त। रेस्पिरेसन बाई के त? लङ्स। लङ्सबाट हुने रेस्पिरेसनलाई चाहिँ के भन्ने हामीले? पल्मोनरी रेस्पिरेसन भन्ने। यो मोस्टली कति बेला हुन्छ त भन्दाखेरि अन ल्यान्डमा हुन्छ। अन ल्यान्ड एन्ड ड्युरिङ एक्टिभिटीको बेलामा, जस्तै स्विमिङ भन्दा नि, जस्तै वाकिङ, जम्पिङ, होइन, लिपिङ, जस्ता यस्ता एक्टिभिटीहरूमा पनि यसले के गर्छ त? पल्मोनरी रेस्पिरेसन गर्छ। किन? सिन्स देयर इज हाई डिमान्ड अफ O2। यस्तो एक्टिभिटी पर्फर्म गर्नको लागि चाहिँ मोर एमाउन्ट अफ एनर्जी चाहिन्छ र धेरै एनर्जी निकाल्न धेरै अक्सिजन चाहियो। सो जति बेला चाहिँ फ्रगलाई मोर एमाउन्ट अफ अक्सिजन अथवा फ्रगको बडीमा चाहिँ अक्सिजनको डिमान्ड हाई हुन्छ, तब मात्र अक्सिजनले के गर्छ त? फ्रगले चाहिँ के गर्छ त? पल्मोनरी रेस्पिरेसन गर्छ। किन यस्तो त भन्दाखेरि पल्मोनरी रेस्पिरेसनको लागि एनर्जी लस एकदम धेरै हुन्छ, होइन? त्यही भएर चाहिँ यसले के गर्छ त? इन सिभर कन्डिसन मात्र के गर्ने हो? पल्मोनरी रेस्पिरेसन गर्ने हो। जस्तै गर्नै पऱ्यो, अरू अप्सन छैन अब, होइन? यसलाई बाँच्नको लागि एनी हो, अब पल्मोनरी रेस्पिरेसन नै गर्नु पऱ्यो भने त्यति बेला मात्र गर्छ। अरू रेस्पिरेसन पोसिबल नभएको बेलामा, अरू रेस्पिरेसनले चाहिँ यसको ओटो डिमान्डलाई चाहिँ फुलफिल गर्न नसकेको बेलामा यसले गर्ने रेस्पिरेसन के हो त? पल्मोनरी रेस्पिरेसन हो। अब यसमा इन्भल्भ अर्गान्सहरू के हुन् त? इन्भल्भ अर्गान्सहरू एउटा छ के त? एक्सटर्नल इयर्स, इन्टर्नल, त्यसपछि छ के त? बकोफेरेन्जियल क्याभिटी बकल क्याभिटी, र लास्टमा छ के त? लङ्स। यो तिनवटाको बारेमा तिमीहरूलाई थाहा छँदैछ। अलिकति लङ्सको बारेमा चाहिँ वी विल डिस्कस है। एक्सटर्नल नेयर्स भनेको नोजिस्ट्रिल्स हो, होइन? अब यो चाहिँ नेजल पाइप हुँदै एक्सटर्नल नेयर्स र इन्टर्नल नेयर्सलाई चाहिँ नेजल पाइपले के गर्छ? नेजल ट्युबले चाहिँ कनेक्ट गरेको हुन्छ। त्यहाँबाट भित्रपट्टि जुन बकल क्याभिटीको अप्पर फ्लोरमा दुईवटा ओपनिङ हुन्छ यही नोजिस्ट्रिल्सको, त्यसलाई हामीले के भन्छौँ? इन्टर्नल नेयर्स भन्छौँ। बकल क्याभिटी वाइड स्पेसियस क्याभिटी इनसाइड द माउथ हो। ठिक छ। अब लङ्सको कुरा गरौँ। अब के को कुरा गरौँ त? लङ्सको कुरा गरौँ। के को कुरा गरौँ अरे? लङ्सको। ल, अब यो लङ्स हुन्छ कहाँ त भन्दाखेरि यसको लोकेसन हेऱ्यौँ भने हामीले लोकेसन हेऱ्यौँ भने कहाँ हुन्छ त? पेरिटोनियल क्याभिटीमा हुन्छ। के हुन्छ? पेरिटोनियल क्याभिटीमा हुन्छ, होइन? र यसलाई चाहिँ डिफ्रेन्ट लेयर्सले कभर गरेको हुन्छ। यसको यो कभरिङ लेयर्सहरू हेऱ्यौँ भने होइन कस्तो हुन्छ त? यो हाइली भास्कुलर हुन्छ, पिङ्किस, होइन, स्पोन्जी टाइपको हुन्छ, होइन? यो यिनी कुराहरू त भनिराख्नु परेन। कभरिङ लेयर्सहरू हेऱ्यौँ भने सबैभन्दा आउटर के छ त? आउटर लेयरलाई हामीले के भन्छ? पेरिटोनियल वाल। पेरिटोनियल वाल भनेको जसले हामीले के भन्छौँ? भिसेरल पेरिटेनियम। भिसेरल पेरिटोनियम। त्यस्तै मिडल लेयर चाहिँ के हो त? अनस्ट्रेप्ड मसल एन्ड कनेक्टिभ टिस्यु। यो चाहिँ के हो? मिडल लेयर। र त्यसपछि इनर लेयर चाहिँ के हो त? INER इनर लेयर चाहिँ इपिथेलियम। के हो त? इनर लेयर चाहिँ के हो त? इपिथेलियम। हुन्छ कस्तो त भन्दाखेरि यस्तो हुन्छ अरे। अहिले चाहिँ हामीले के मात्र गरौँ? लङ्स गरौँ है त।
यो चाहिँ के हो त? लङ्स हो के हो यो? यो चाहिँ लङ्स हो यसरी डबल लेयरिङ चाहिँ गरौँ ठिक छ। यो चाहिँ के हो त? लङ्स हो ठिक छ। तिमीलाई यहाँबाट एउटा फेमस क्वेसन के छ त भन्दाखेरि हाउ नम्बर अफ लोब्स इन टोटल नम्बर अफ लोब्स अफ लङ्स अथवा लङ्स लोब इन फ्रग भनेर सोध्छ कि के सोध्छ अरे यहाँ एउटा लेखिहाल न। यता कतै लेख, यता कतै के लेख त भन्दाखेरि यता कतै लेख टोटल नम्बर अफ लङ्स लोब इन फ्रग भनेर सोध्यो भने कति हुन्छ? 1 2 3 0। के हो त? के हो त? द एन्सर इज 0 होइन। किन 0 त भन्दाखेरि खास यो लोप नै हुन्न अरे। यो 2 नलेख न, ए 1 नलेख, 4 लेख। खास लोप नै हुन्न, पछि चाहिँ यो फर्दर ग्रोथ हुँदा चाहिँ अलिकति ऊ भएको हुनाले चाहिँ लोभ जस्तो देखिने हो, तर यहाँ चाहिँ लोभ चाहिँ हुन्न अरे है। 0 लोब्स के त? 0 लोब्स इन फ्रग यो भयो। तिमीले यहाँको एउटा यसरी यति भाग चाहिँ तिमीले निकालेर हेऱ्यौ भने यति भाग चाहिँ तिमीले निकालेर हेऱ्यौ भने यो कस्तो देखिन्छ त भन्दाखेरि यस्तो देखिन्छ अरे है। यहाँ यसरी यो एयर स्याक जस्तो देखियो नि, देखियो कि देखिएन? देखियो। यहाँ यसरी कनेक्टिभ टिस्यु ब्लडहरू हुन्छ ठिक छ। यसरी यहाँ के हुन्छ त? यो ब्लड भेसल बिएलओडी ब्लड बिएसएसइएल भेसल कनेक्टिभ टिस्युजहरू हुन्छ भने यसलाई चाहिँ हामीले के भन्छौँ? एयर स्याक अर के भन्छौँ त? एयर स्याक अर एल्भियोली भनेर भन्छौँ। के भन्छौँ अरे? एयर स्याक अर एल्भियोली। यो चाहिँ मेन पार्ट हो फर द एक्सचेन्ज अफ ग्यास, फर ग्यास एक्सचेन्ज होइन, फर ग्यास एक्सचेन्ज ठिक छ। लङ्सको बारेमा यही हो, लङ्सको बारेमा यही हो। र लङ्सदेखि अलिकति माथि, लङ्सदेखि माथिपट्टि होइन यो दुइटा जुन लोब जस्तो देखियो तर लोब होइन, यो दुइटा यहाँनिर यो दुइटा यो त लङ्स भयो ठिक छ। यो के भयो? LUNGS लङ्स भयो ठिक छ नि। अब यो लङ्सदेखि यो माथिपट्टि एन्टेरियरली यहाँ फ्युज भयो नि, हो यो फ्युज भएको स्ट्रक्चरलाई हामीले के भन्छौँ? ब्रोङ्कस भन्छौँ। के भन्छौँ अरे? ब्रोङ्कस भन्छौँ अरे। र ब्रोङ्कसदेखि माथिपट्टि हुन्छ के त भन्दाखेरि यो स्ट्रक्चरलाई हामीले के भन्छौँ? ल्यारिन्जोट्र्याकियल च्याम्बर भन्छौँ। ल्यारिन्जोट्र्याकियल च्याम्बर, ल्यारिन्जोट्र्याकियल च्याम्बर। यसैलाई नै हामीले के भन्छौँ त? भोइस बक्स अर यसलाई के भन्छौँ त? हामीले साउन्ड प्रोड्युसिङ अर्गान भन्छौँ। के भन्छौँ अरे? साउन्ड प्रोड्युसिङ अर्गान भन्छौँ अरे। के भन्छौँ अरे? साउन्ड प्रोड्युसिङ अर्गान, PRODUCING साउन्ड प्रोड्युसिङ अर्गान भन्छौँ ठिक छ। यहाँ हेरौँ भने यहाँ कस्तो हुन्छ त भन्दाखेरि यस्तो भित्र यसको इन्टर्नल स्ट्रक्चर हेऱ्यौँ भने यस्तो यस्तो हुन्छ। यसलाई हामीले भन्छौँ के त? एरिथ्नोइड कार्टिलेज। यसलाई हामीले एरिथ्नोइड कार्टिलेज भन्ने, यसलाई हामीले क्रिकोइड, यसलाई हामीले के भन्ने? क्रिकोइड कार्टिलेज भन्ने। र यसलाई चाहिँ हामीले के भन्छौँ त? भोकल कर्ड्स। र यो दुईटा यो जुन देखिए नि यो, यसलाई हामीले के भन्छौँ? भोकल कर्ड, भोकल CORDS भोकल कर्ड्स। र यो जुन यो बाँकी रहेको जुन यो स्पेस छ यसलाई चाहिँ क्याभिटी अफ ल्यारिन्जोट्र्याकियल च्याम्बर भन्छौँ। यति भएपछि भयो ठिक छ। अब तिमीलाई कहिले कहिले सोध्यो, अब यति भएपछि लङ्स सकिन्छ ठिक छ नि। अब र कहिले कहिले के सोधिन्छ भन्दाखेरि यो जुन एल्भियोली छ र जुन यो चाहिँ एल्भियोली छ, एल्भियोली यो केले बनेको त भनेर भन्छ के? केले बनेको त? यो इज मेड अप अफ केले बनेको हुन्छ त भन्दाखेरि सिम्पल एक्वेमस,
केले बनेको त सिम्पल एक्वेमस। अब यो सिम्पल एक्वेमसले के बनाउँछ त भन्ने कुरा थाहा हुनको लागि हामीले के भन्छौँ, एउटा न्युमेनिक छ नि, तिमीलाई थाहा होला पक्कै पनि, के छ त यो ABCDE के, एबाट के एल्बियोली, बीबाट ब्रोमान्स क्याप्सुल, सीबाट सिलोम, डीबाट डिसेन्डिङ लुप अफ हेनली र ईबाट इन्डोथेलियम। यो सबै चाहिँ केले बनाएको हुन्छ, सिम्पल एक्वेमसले बनाएको हुन्छ। ठिक छ। ल यसलाई अब क्विक रिभिजन गर्दा कस्तो छ त हाम्रो कुरो भन्दाखेरि, पल्मोनरी रेस्पिरेसनमा कति बेला केबाट हुन्छ, बाई लङ्स होइन। पल्मोनरी रेस्पिरेसन इज बाई लङ्स। कति बेला हुन्छ, ल्यान्डमा हुँदा र केही एक्टिभिटीहरू गर्दा, जस्तै वाकिङ जम्पिङको बेलामा हुन्छ। किन यस्तो हुन्छ त भन्दाखेरि यति बेला केही एक्टिभिटी गर्दा अक्सिजन डिमान्ड चाहिँ के हुन्छ, हाई हुन्छ। र पल्मोनरी रेस्पिरेसनमा अर्गान इन्भल्भ चाहिँ के हुन्छ, नोस्ट्रिल, इन्टरनल इयर्स, बकल क्याभिटी र लङ्स। यिनीको बारेमा त पहिला पनि कुरा हुँदै आएको छ, यसको बारेमा मैले धेरै डिस्कस गरेन। अब कुरा गर्छु मैले के त, लङ्सको लोकेसन कहाँ त, लोकेसन कहाँ, पेरिटोनियल क्याभिटी। ठिक छ। अनि कभरिङ, यसको कभरिङ हेऱ्यौँ भने सबभन्दा बाहिर केले कभर गरेको हुन्छ त भन्दा पेरिटोनियमले, पेरिटोनियल वालले कभर गरेको हुन्छ, जसलाई हामीले भिसेरल पेरिटोनियम। त्यसदेखि मिडल लेयर चाहिँ अनस्ट्रिप मसल एन्ड कनेक्टिभ टिस्युज भने, इनर लेयर चाहिँ केले, इपिथेलियमले। र अब यसको स्ट्रक्चर हेर्दा कस्तो हुन्छ, दुईवटा लोबमा डिभाइड भयो जस्तो देखिने, तर टोटल नम्बर अफ लोब्स इन फ्रग्स चाहिँ, लङ्स लोब इन फ्रग चाहिँ कति हुने, 0 हुने होइन। अनि यो लङ्सभित्र चाहिँ के हुने, एल्बियोली हुने, विच इज द मेजर पार्ट फर ग्यास एक्सचेन्ज होइन। र यो केले बनेको हुने त, र यो केले बनेको हुने, सिम्पल एक्वेमसले बनेको हुने। ठिक छ। र त्यस्तै लङ्स दुईवटा लोब जस्तो चाहिँ माथि एन्टेरियरली फ्युज भएको ठाउँलाई हामीले के भन्ने, ब्रोङ्कस भन्ने। ब्रोङ्कसदेखि माथिपट्टिको स्ट्रक्चरलाई हामीले के भन्ने, ल्यारेन्जोट्र्याकियल च्याम्बर भन्ने। के भन्ने, ल्यारेन्जोट्र्याकियल च्याम्बर। त्यस्तै ल्यारेन्जोट्र्याकियल च्याम्बर। ठिक छ। र यो ल्यारेन्जोट्र्याकियल च्याम्बर कहाँ ओपन हुन्छ त भन्दाखेरि, कहाँ ओपन हुन्छ, विन्ड पाइप, जसलाई हामीले के भन्छौँ, ग्लोटिड्स भन्छौँ। र यहाँ हेर है, यो ग्लोटिड्स जुन छ, यो के भयो, यो ग्लोटिड्स भयो, यहाँ तल ल्यारेन्जोट्र्याकियल च्याम्बर भयो। ठिक छ। यो ल्यारेन्जोट्र्याकियल च्याम्बर हो। र यो माथिको चाहिँ यति चाहिँ ग्लोटिड्स हो। यति के हो त, ल ग्लोटिड्स हो भने, यहाँ जुन ग्लोटिड्समा एउटा यसरी हुन्छ नि, एउटा स्ट्रक्चर, जसलाई हामीले के भन्छौँ, इपिग्लोटिड्स। जसले हामीले के भन्छौँ, इपिग्लोटिड्स। यो इपिग्लोटिड्स सुन है, यो इपिग्लोटिड्स फ्रगमा प्रेजेन्ट हुने कि एब्सेन्ट हुने, यो इपिग्लोटिड्स फ्रगमा के हुने, एब्सेन्ट हुने। के हुने, इपिग्लोटिड्स चाहिँ फ्रगमा के हुने, एब्सेन्ट हुने। ठिक छ। यो भयो। ल यो ल्यारेन्जोट्र्याकियल च्याम्बर जुन छ, यो ल्यारेन्जोट्र्याकियल च्याम्बरलाई हामीले के भन्ने, भोइस बक्स भन्ने, साउन्ड प्रोड्युसिङ अर्गान इन फ्रग भनेर सोध्यो भने के भन्ने, ल्यारेन्जोट्र्याकियल च्याम्बरमा हुँदै गरेको कार्टिलेजेसहरू के हुन् त, हुँदै गरेको कार्टिलेज गरियो के हुन्, एउटा आर्टेनोइड कार्टिलेज र अर्को चाहिँ क्रिकोइड कार्टिलेज। के अरे, एउटा आर्टेनोइड कार्टिलेज र अर्को क्रिकोइड कार्टिलेज। ठिक छ। र फ्रगमा चाहिँ के हुन्छ, थाइरोइड कार्टिलेज के हुन्छ अरे, थाइरोइड कार्टिलेज चाहिँ के हुन्छ, एब्सेन्ट हुन्छ। थाइरोइड कार्टिलेज चाहिँ के हुन्छ, एब्सेन्ट हुन्छ। के हुन्छ, एब्सेन्ट हुन्छ। आर्टेनोइड चाहिँ दुईवटा हुन्छ, क्रिकोइड चाहिँ एउटा हुन्छ। रिङ लाइक हुन्छ, क्रिकोइड रिङ लाइक यसरी घुमेको हुन्छ, र आर्टेनोइड चाहिँ दुईवटा हुन्छ। ठिक छ। र यति भइसकेपछि लङ्सको नर्मल स्ट्रक्चर र यो चाहिँ सकिन्छ होइन। अब हामी कुरा गरौँ प्रोसेस होइन, मोड अफ प्रोसेसको बारेमा। अब रेस्पिरेसन चाहिँ हुन्छ कसरी त भन्ने कुरा चाहिँ हामीले गरौँ। ठिक छ नि। कसरी हुन्छ त त्यसको बारेमा कुरा गरौँ। कसरी हुन्छ त भन्दाखेरि, अब हामीले के कुरा गर्छौँ, मेकानिजम होइन। मेकानिजम चाहिँ कसरी हुन्छ त भन्दाखेरि दुईवटा प्रोसेसबाट हुन्छ। एउटा छ इन्सपिरेसन भनेको के हो त, इनहेल अफ प्योर एयर के, प्योर एयर अथवा अक्सिजनलाई इनहेल गर्ने प्रोसेसलाई चाहिँ हामीले इन्सपिरेसन भन्छौँ। र अर्को छ हाम्रो के त भन्दाखेरि एक्सपिरेसन एउटा अर्को छ हाम्रो के त, एक्सपिरेसन भनेको के हो त, प्रोसेस अफ थ्रोइङ आउट फल एयर के, फल एयर मतलब कार्बन डाइअक्साइडलाई चाहिँ बाहिर फाल्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ, एक्सपिरेसन भन्छौँ। अब पालो कुरा गरौँ के को त, सुरुमा इन्सपिरेसनको कुरा गरौँ। यो इन्सपिरेसन कसरी हुन्छ त भन्दाखेरि के गर्ने हो त, यहाँ इनहेल गर्ने हो। ठिक छ। सबभन्दा सुरुमा के हुन्छ त, इनहेल भन्ने बित्तिकै सबभन्दा सुरुमा के हुन्छ, स्टेर्नोहायल मसल जुन छ, स्टेर्नोहायल मसल, यो स्टेर्नोहायल मसल, यो स्टेर्नोहायल मसल के हुन्छ, कन्ट्र्याक्ट हुन्छ। स्टेर्नोहायल मसल कन्ट्र्याक्ट भयो भने के हुन्छ अरे, फ्लोर अफ बकल क्याभिटी तल जान्छ अरे। हो, फ्लोर अफ बकल क्याभिटी लोवर्स डाउन हो नि, हो कि होइन। योभन्दा अगाडि बको फ्यारेन्जियल रेस्पिरेसनमा यो राम्रोसित कुरा भयो। ठिक छ।
स्टेनो हायर मसल कन्ट्र्याक्ट हुने, फ्लोर अफ बकल क्याभिटी तल झर्ने, लोवर्स डाउन हुने भनेपछि एरिया बढ्ने हो एरिया इन्क्रिजेस होइन, एरिया इन्क्रिज हुन्छ, प्रेसर घट्छ होइन, एरिया इन्क्रिज हुन्छ, प्रेसर घट्छ र बाहिरको एक्सटर्नल एयर इन्टर इनसाइड, अब के हुन्छ त एयर इन्टर इनसाइड द बकल क्याभिटी थ्रु के नोजिस्ट्रिल्सबाट कहाँ जान्छ त अब एयर चाहिँ बकल क्याभिटीमा जान्छ। ठिक छ, अब एयर बकल क्याभिटीमा गइसकेपछि अब के हुन्छ त भन्दाखेरि यहाँ अलिकति एउटा ट्विस्ट आउँछ। यहाँ अर्को हुन्छ एउटा सबमेन्टल मसल भन्ने हुन्छ के हुन्छ सबमेन्टल मसल हुन्छ। यो सबमेन्टल एमयुएससिएलई मसल कन्ट्र्याक्ट हुन्छ। के हुन्छ यो सबमेन्टल मसल कन्ट्र्याक्ट हुन्छ। यो कन्ट्र्याक्ट भइसकेपछि के हुन्छ त यो लोअर जमा हुन्छ। यो कहाँ हुन्छ अरे सबमेन्टल मसल यो लोअर जमा हुन्छ। यो कन्ट्र्याक्ट भयो भने के हुन्छ त जुन अर्को हुन्छ हामीले योभन्दा अगाडि जुन के बोन भनेर हामीले पढेको थियौँ नि एउटा मेन्टोमेकालियन बोन भन्ने मैले कुरा गरेको थिएँ। लोअर के हुन्छ लोअर जमा हुँदै गरेको स्टेर्नोहायल मसल कन्ट्र्याक्ट हुन्छ। यो हुँदा के हुन्छ त जुन मेन्टोमेकालियन बोन छ यो रेज्ड अप हुन्छ। होइन, यो माथि जान्छ र यसमा हुँदै गरेको प्रिम्याक्जिलाले के गर्छ त एक्सटर्नल नोजिस्ट्रिल्सलाई टालिदिन्छ र यहाँ हुँदै गरेको के हुन्छ त यहाँ मेन्टोमेकालियन बोनको टपमा हुन्छ प्रिम्याक्जिला र प्रिम्याक्जिलाले चाहिँ के गर्छ नोजिस्ट्रिललाई चाहिँ के गर्छ क्लोज्ड गरिदिन्छ। यस्तो हुन्छ हेर यो के हो त सबमेन्टल मसल हो। ठिक छ, यो सबमेन्टल मसलमा यसरी मेन्टोमेकालियन बोन एट्याच भएको हुन्छ। के हुन्छ अरे यसरी मेन्टोमेकालियन बोन एट्याच भएको हुन्छ र मेन्टोमेकालियन बोनको टर्मिनल एन्डमा चाहिँ यसरी के हुन्छ प्रिम्याक्जिला हुन्छ। यो के हो यो सबमेन्टल मसल हो। सबमेन्टल एमयुएससिएलई मसल हो। यो मेन्टोमेकालियन बोन हो एमइएनटी हो मेन्टोमेकालियन बोन हो र यो माथिको चाहिँ के हो त प्रिम्याक्जिला हो। अब यो कन्ट्र्याक्ट हुन्छ यो माथि जान्छ। यो तानिनाले यो खुम्चिनाले यो माथि जान्छ र ठ्याक्क यो नोजिस्ट्रिल्सको यो ओपनिङमा गएर ठ्याक्क बसिदिन्छ र के गर्छ नोजिस्ट्रिललाई टेम्पोररीली क्लोज गर्छ। ठिक छ, यो भयो। अब यति गरिसकेपछि के भयो त यो गर्छ। यति भइसकेपछि के हुन्छ अब चाहिँ के हुन्छ ग्लोटिड्स ओपन हुन्छ। के हुन्छ GLOTTIS ग्लोटिड्स चाहिँ के हुन्छ ओपन हुन्छ र अब एयर चाहिँ कहाँ जान्छ एयर इन्टर इनसाइड लङ्स हुन्छ। एयर चाहिँ अब लङ्समा गयो। यसरी चाहिँ के भयो इन्सपिरेसन भयो। अब लङ्समा गइसकेपछि के हुन्छ अब एक्सचेन्ज अफ ग्यास हुन्छ। अब यति गरिसकेपछि के हुन्छ अब एक्सचेन्ज अफ ग्यास हुन्छ। अब पालो के को त एक्सपिरेसनको। भनेपछि अब इन्सपिरेसन कसरी हुन्छ सबभन्दा सुरुमा त स्टेर्नोहायल मसल यहाँ खेल स्टेर्नोहायल मसलकै छ। यो सबभन्दा सुरुमा कन्ट्र्याक्ट हुन्छ। बकल क्याभिटीको फ्लोर लोवर्स डाउन हुन्छ। एरिया अब तल झरिसकेपछि एरिया बढ्छ प्रेसर घट्छ। मैले पहिला नि भनेको छु ग्यास सधैँ के हुन्छ हाई प्रेसरदेखि लो प्रेसरतिर जान खोज्छ। एरिया बढिसकेपछि प्रेसर घट्यो। बाहिरको एयर जति सबै नोजिस्ट्रिल्स हुँदै बकल क्याभिटीमा इन्टर गऱ्यो। बकल क्याभिटीमा गइसकेपछि के हुन्छ त अब सबमेन्टल मसल जुन छ सबमेन्टल मसल लोअर जमा हुँदै गरेको सबमेन्टल मसल कन्ट्र्याक्ट हुन्छ। त्यसको कन्ट्र्याक्सनले के रिजल्ट दिन्छ त मेन्टोमेकालियन बोन चाहिँ रेज्ड अप हुन्छ अरे। सबमेन्टल मसल कन्ट्र्याक्ट हुँदै गर्दा मेन्टोमेकालियन बोन रेज अप हुन्छ र मेन्टोमेकालियन बोनको टर्मिनल इनमा हुँदै गरेको प्रिम्याक्जिलाले नोजिस्ट्रिललाई क्लोज गर्छ। सेम टाइममा ग्लोटिस ओपन हुन्छ र एयर चाहिँ कहाँ जान्छ लङ्समा जान्छ। त्यसपछि ग्यास एक्सचेन्ज हुन्छ। अब ग्यास एक्सचेन्ज भयो। अब पालो के को एक्सपिरेसनको। अब पालो के को एक्सपिरेसन। अब बाहिर फल एयर फाल्न पर्यो। ठिक छ, अब यो बाहिर फल एयर फाल्न पर्यो। यहाँ अलिकति छुटेछ है। यति भयो है। यहाँ एउटा सानो कुरा है। अब यहाँ के हुन्छ त भन्दाखेरि यो प्रिम्याक्जिलाले नोजिस्ट्रिललाई क्लोज गरिसकेपछि यहाँ पेट्रोहायल मसल चाहिँ कन्ट्र्याक्ट हुन्छ र के हुन्छ त अब बकल के अरे फ्लोर चाहिँ माथि जाने भयो एरिया घट्छ। त्यही बेलामा ग्लोटिस ओपन हुन्छ र एयर चाहिँ लङ्सभित्र जान्छ है। ठिक छ, यति हो।
किनभने प्रिमेक्जिला ओपन भइसक्यो, क्लोज भइसकेपछि पेट्रोल मसल कन्ट्र्याक्ट भएर फुल माथि ल्याइदिन्छ र त्यहाँ भएको एयर जति सबैलाई कहाँ कहाँ धकेल्छ त लङ्समा ढकेल्छ। ठिक छ। अब एक्सपिरेसन। अब एक्सपिरेसनको बेलामा के हुन्छ त भन्दाखेरि र एक्सपिरेसनको बेलामा पनि अब सुरुमा कुरा आउँछ के को स्टेर्नोहाइल मसल। सबभन्दा सुरुमा के हुन्छ स्टेर्नोहाइल मसल। स्टेर्नोहाइल एमयुएसइएलई मसल के हुन्छ कन्ट्र्याक्ट हुन्छ। ठिक छ। स्टेर्नोहाइल मसल कन्ट्र्याक्ट भइसकेपछि के हुन्छ त भन्दाखेरि फ्लोर अफ बकल क्याभिटी लोवर्स होइन, लोवर तल जान्छ। ठिक छ। एरिया बढ्छ, एरिया इन्क्रिजेस। ठिक छ। आइएनसिएरिए एसिएस इन्क्रिजेस होइन। प्रेसर एरिया इन्क्रिज भएपछि प्रेसर घट्छ। ठिक छ नि। र अब के हुन्छ त भन्दामा यति भयो होइन। अब यही बेलामा के हुन्छ त भन्दाखेरि लङ्स कन्ट्र्याक्ट फोर्सफुल्ली। लङ्स फोर्सफुल्ली कन्ट्र्याक्ट हुन्छ र भित्रको एयर जति नाउ एयर मुभ्स टुवार्ड्स बकल क्याभिटी थ्रु के त थ्रु ग्लोटिड्स। थ्रु के त ग्लोटिड्स। अब लङ्स कन्ट्र्याक्ट हुन्छ र भित्रको एयर जति सबै कहाँ जान्छ त ग्लोटिड्समा जान्छ। ठिक छ। अब के हुन्छ त अघि जुन कन्ट्र्याक्ट भएर नोजिस्टिल्स टालेको जुन मसल थियो, कुन मसल थियो सबमेन्टल मसल। अब यो सबमेन्टल मसल जुन छ यो सबमेन्टल मसल चाहिँ के हुन्छ रिल्याक्स हुन्छ के रिल्याक्स हुन्छ। सबमेन्टल मसल रिल्याक्स भइसकेपछि के हुन्छ त मेन्टोमेकेलियन बोन पनि अब लोवर्स डाउन हुन्छ र प्रिमेक्जिला के हुन्छ त अब मेन्टोमेकेलियन लोअर्स एन्ड प्रिमेक्जिला comes to its natural position नेचुरल पोजिसनमा आउँछ। मेन्टोमेकेलियन लोअर एन्ड प्रिमेक्जिला कम्स टु इट्स अब नेचुरल पोजिसनमा आउँछ होइन। ठिक छ। सबमेन्टल मसल रिल्याक्स भयो, मेन्टोमेकेलियन नेचुरल पोजिसनमा आउँछ। र अब के हुन्छ त पेट्रोहाइल मसल पिइटिआर पेट्रो एचवाइएआर हाइल मसल पेट्रोहाइल मसल कन्ट्र्याक्ट हुन्छ होइन। पेट्रोहाइल मसल भइसकेपछि के हुन्छ त फ्लोर अफ बकल क्याभिटी चाहिँ के हुन्छ रेज अप हुन्छ। ठिक छ। अनि त्यसपछि के हुन्छ फ्लोर अफ बकल क्याभिटी रेज हुन्छ, एरिया घट्छ, प्रेसर बढ्छ, एरिया डिक्रिजेस प्रेसर बढ्छ र फौलियर एक्सपेल्ड आउट र भित्रको फौलियर द्याट इज CO2 चाहिँ कहाँ बाहिर एक्सपेल्ड आउट हुन्छ। यसरी चाहिँ एक्सपिरेसन हुन्छ। एक्सपिरेसनको प्रोसेस के छ सबैभन्दा सुरुमा स्टेर्नोहाइल मसल कन्ट्र्याक्ट हुने, फ्लोर अफ बोकल क्याभिटी लोअर हुन्छ, एरिया बढ्छ, प्रेसर घट्छ र त्यही बेलामा लङ्स एकदम फोर्सफुल्ली कन्ट्र्याक्ट हुन्छ र त्यहाँको एयर जति एयर ग्यास एक्सचेन्ज भइसक्यो र एयर जति कहाँ जान्छ त अब ग्लोटिड्स हुँदै कहाँ जान्छ बकल क्याभिटीमा जान्छ। बकल क्याभिटीमा गइसकेपछि अघि कन्ट्र्याक्ट भएको सबमेन्टल मसल अब रिल्याक्स हुन्छ, मेन्टोमेकेलियन बोन पनि अब के हुन्छ लोअर्स डाउन हुन्छ र प्रिमेक्जिला पनि आफ्नो नेचुरल पोजिसनमा आउँछ होइन। जुन नोजिस्टिल्सलाई टालेर राखेको थियो नि त त्यसले। र अब त्यसपछि यति भइसकेपछि के हुन्छ पेट्रोहाइल मसल कन्ट्र्याक्ट हुन्छ, फ्लोर माथि आउँछ, अनि एरिया घट्छ, प्रेसर बढ्छ र त्यहाँ भएको फल एयर जुन CO2 थियो त्यो जति सबै कहाँ हुन्छ बाहिर एक्सपेल्ड आउट हुन्छ। यसरी एक्सपिरेसन हुन्छ। अब हेर हामीलाई सोध्ने भनेको एउटा क्वेसन लेख स्टेर्नोहाइल मसल कन्ट्र्याक्सन रिजल्ट्स इन भनेर एमा सोध्यो इन्सपिरेसन बीमा छ एक्सपिरेसन सीमा छ बोथ र डीमा छ के त नन। अब हेर स्टेर्नोहाइल मसलको कन्ट्र्याक्सनले चाहिँ हामीलाई एक्चुअल केमा हेल्प गर्यो त स्टेर्नोहाइल मसलको कन्ट्र्याक्सन त केमा पनि भयो स्टेर्नोहाइल मसलको कन्ट्र्याक्सन इन्सपिरेसनको बेलामा पनि स्टेर्नोहाइल मसलको कन्ट्र्याक्सन भयो, एक्सपिरेसनको बेलामा पनि भयो। भनेपछि अब एक्ज्याक्ट यसले चाहिँ केमा हेल्प गर्छ त भन्दा हेर है केमा हेल्प गर्छ त यहाँ हेर माथि पहिला स्टेर्नोहाइल मसल कन्ट्र्याक्ट हुनाले के भएको एयरभित्र गएको इन्सपिरेसनमा हो, तर एक्सपिरेसनमा त स्टेर्नोहाइल मसल कन्ट्र्याक्ट भएको हुनाले एयरभित्र गयो त गएन नि त। त्यही भएर स्टेर्नोहाइल मसलको कन्ट्र्याक्सनले केमा रिजल्ट गर्छ त भनेर कसैले सोध्यो भने केमा त इन्सपिरेसनमा। त्यस्तै
पेट्रोहायल मसलले चाहिँ के त पेट्रोहायल मसल चाहिँ के त भन्दाखेरि एक्सपिरेसन किन पेट्रोहायल मसलको कन्ट्र्याक्सन त पहिला इन्सपिरेसनमा पनि भयो तर त्यसले चाहिँ एयरलाई बाहिर फाल्ने काम गर्यो त गरेन त्यसले चाहिँ के गर्यो त झन् एयरलाई भित्र लङ्सतिर धकेल्ने काम गर्यो तर एक्सपिरेसनमा पेट्रोहायल मसलको कन्ट्र्याक्सनले एयर बाहिर गयो नि त त्यही भएर पेट्रोहायल मसलले चाहिँ केमा रिजल्ट गर्छ एक्सपिरेसनमा स्टेरोहायल मसलले चाहिँ केमा रिजल्ट गर्छ इन्सपिरेसनमा गर्छ ठिक छ तर दुईटैको कन्ट्र्याक्सन चाहिँ केमा हुन्छ एक्सपिरेसनमा पनि हुन्छ इन्सपिरेसनमा पनि हुन्छ झुक्किने होइन है तिमीलाई यदि यो अलिक कन्फ्युजिङ लाग्छ भने तिमी यसरी सम्झिन सक्थ्यौ PRE प्री भनेर सम्झौ के पेट्रोहायलले केमा एक्सपिरेसनमा सकियो त पेट्रोहायल मसल गर्दा के हुन्छ आरबाट पीबाट पेट्रोहायल मसल आरबाट के हुन्छ यो पेट्रोहायल मसल कन्ट्र्याक्ट भयो भने रेज अफ भकल फ्लोर अफ भकल क्याभिटी र केमा एक्सपिरेसन सकियो त्यस्तै अब यो पेट्रोहायलले एक्सपिरेसन हुन्छ रेज अप हुन्छ भने स्टेरोहायलले लोवर्स डाउन हुन्छ इन्सपिरेसन हुन्छ ठिक छ यति गरेर चाहिँ सकिन्छ र तिमीलाई अर्को फेमस क्वेसन यहाँ के छ त भन्दाखेरि अर्को के सोध्छ त भन्दा रेस्पिरेटरी सेन्टर इन फ्रग लाइज इन भनेर सोध्छ कहाँ हुन्छ पोन्समा हुन्छ कि मेडुला ओब्लङ्गाटामा हुन्छ कि पोन्समा हुन्छ कि मेडुला ओब्लङ्गाटामा हुन्छ कि सेरिब्रममा हुन्छ सेरिब्लममा हुन्छ कि सबैमा हुन्छ यसको एन्सर गर ल रेस्पिरेटरी सेन्टर इन फ्रग लाइज इन भनेर सोध्यो भने के भन्ने त भन्दाखेरि मेडुला ओब्लङ्गाटा ठिक छ मेडुला ओब्लङ्गाटामा पोन्समा के हुन्छ त पोन्समा हुन्छ एउटा न्युमोटक्सिक सेन्टर हुन्छ एउटा न्युमोटक्सिक सेन्टर हुन्छ यो होइन पोन्समा हुँदै गरेको कुन सेन्टर हो न्युमोटक्सिक सेन्टर त्यस्तै मेडुला ओब्लङ्गाटामा के हो त के भनेर सम्झिन्छौँ हामीले VCR @ भनेर सम्झिन्छौँ कि भीबाट भ्यासको मोटर होइन सीबाट कार्डिक र सीबाट कार्डिक साइकलको नि ऊ चाहिँ कहाँ नै हुन्छ मेडुला ओब्लङ्गाटामा नै हुन्छ र आरबाट चाहिँ रेस्पिरेटरी यसरी चाहिँ VCR भ्यास मोटर भनेको के सडन आउँछ नि स्निजिङहरू यस्ता कुराहरूलाई कफिङहरू यिनी कुरालाई पनि केले कन्ट्रोल गर्छ त मेडुला ओब्लङ्गाटा कार्डिक भइहाल्यो र अर्को चाहिँ रेस्पिरेटरी ठिक छ त्यस्तै सेरिब्लम के हो त हामीले यसलाई के भन्छौँ अर्गानो ब्यालेन्स भन्छौँ ठिक छ र अल चाहिँ छैन भनेपछि के आइज त मेडुला ओब्लङ्गाटामा के भनेर सम्झिने VCR भनेको के त भ्यासको मोटर कार्डिक र अर्को के त रेस्पिरेटरी अब यति गरिसकेपछि हाम्रो के पनि सकिन्छ रेस्पिरेसन पनि सकिन्छ टिल देन अब अर्को भिडियोसम्मलाई चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ